नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 13 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभमा जोडिरहनुहुने, देशनामा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको देशनाको शीर्षक रहेको छ स्वाभाविक दुःख सामना। देशना भनेर हामीले 433 भागमा छौं आज, र स्वाभाविक दुःख भनेर जुन उल्लेख गरिएको छ, यो स्वाभाविक दुःख भनेको चाहिँ कस्तो? हरेकको जीवनमा आएरै छाड्ने यसलाई स्वाभाविक दुःख भनेर भनिन्छ। स्वभावतः पाइने, प्राप्त हुने जुन दुःख तपाईको जन्म सँगसँगै तपाईसँग छाया जस्तो पछि पछि लागेर आउँछ, स्वाभाविक दुःख। अब जीवन रहेपछि तपाईले भगवान बुद्धको शिक्षा अनुसार त तपाईले थाहा पाउनुहुन्छ कि दुःखको बारेमा, हैन, दुःखको निवारणको बारेमा, दुःख निवारण गर्ने मार्गको बारेमा, दुःखको कारणको बारेमा पनि तपाईले सुन्नु भएकै हो, जसलाई हामी चतुरार्य सत्य भनेर भन्छौं। अब यो भयो दुःख निवारण, दुःखबाट मुक्तिको मार्ग भयो, हैन। अब यहाँ स्वाभाविक दुःख जुन चीज तपाई जन्म लिइरहनु भएसम्म, यानी कि तपाई अब बाँचुन्जेल त तपाईले दुःख त भोग्नु पर्यो, हैन। यो बाँचुन्जेल प्राप्त भएको यो दुःखलाई तपाईले कसरी सामना गर्ने, कसरी सामना गर्नु पर्ला भन्ने विषयको शीर्षक हो आज। जस्तै अब स्वाभाविक दुःख भनेपछि तपाईको जीवन जन्म हुने बित्तिकै पछि लागेर आउने दुःख भइहाल्यो। यो दुःखहरू के हुन् त भन्दाखेरि, जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पुरानो हुनु दुःख, समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। यसरी यो जुन दुःखहरू भगवान बुद्धले देशना गर्नु भएको छ, दुःखको रूपमा, दुःख सत्यको रूपमा, दुःख आर्य सत्यको रूपमा, यो दुःख भनेको स्वाभाविक दुःख हो के? यो सबैलाई हुन्छ। यो तपाईलाई हुन्छ, मलाई हुँदैन, मलाई हुन्छ, तपाईलाई हुँदैन भन्ने हुँदैन। यो दुःख
सबैलाई समान रूपमा स्वाभाविक रूपमा हुने दुःखलाई नै दुःख सत्य भनेर भनिन्छ कि। अब तपाईलाई भएको दुःख मलाई हुँदैन, मलाई भएकोलाई उसलाई हुँदैन भने त्यो सत्य भएन के। त्यो कसैको लागि सत्य छ भने कसैको लागि असत्य हुन जान्छ क्या। त्यो सत्य भनेको त एउटै हुन्छ नि। त्यसैले यो स्वाभाविक दुःख भनेको जन्म मरणको यो जुन दुःख छ यो स्वाभाविक दुःख हो। यो जतिसुकै ज्ञानी होस्, जतिसुकै ज्ञानी होस्, जतिसुकै धन होस्, जतिसुकै मन होस्, जतिसुकै तन होस्, जतिसुकै जन होस्, यो दुःख त आएर छाड्छ। यो दुःख त आएर छाड्छ। मसँग धन छ, मसँग जन छ, मसँग तन छ, मसँग मन छ, मसँग ज्ञान छ। ए दुःख तिमी पर पर जा, पर पर जा भन्दैमा त्यो दुःख जाँदैन हैन। यस्ता यस्ता दुःखहरू भनेको त चाहे त्यो राजा होस्, चाहे त्यो रङ्क होस्, चाहे महाजन होस्, चाहे भिखारी होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जस्तो सुकै प्राणी होस् हैन, जलचर होस्, थलचर होस्, सबमा यो दुःखको हो। दुःख त हुन्छ, दुःख त हुन्छ। स्वाभाविक दुःख क्या हैन। यसलाई दुःख सत्य भन्छ कि, दुःख आरे सत्य भन्छ कि। अब यो दुःखबाट निवारण हुनुको निमित्त त तृष्णालाई नै निर्मूल गर्ने हो। तृष्णा नै यसको कारण हो। निर्वाण पुगेपछि नै यो दुःखबाट मुक्त भइन्छ। यसको मार्ग पनि छ भन्ने कुरा त हामीलाई थाहा छ। तर तृष्णा निर्मूल गर्न नसकेसम्म, निर्वाण नपुगेसम्म, त्यो मार्गमा पूर्ण रूपमा हिँड्न नसकेसम्म यो दुःखको सामना त गर्नु पर्यो। थोकिन त आउँछ, तपाईको जिन्दगीमा थोकिन आउँछ। अहिले पनि कति आइसक्यो होला तपाईको जीवनमा यस्ता दुःखहरूको ठोकाइहरू हैन। अब यो दुःखबाट मुक्तिको मार्गमा, आर्य अष्टाङ्गिक मार्गमा हिँड्दै गर्दाखेरि पनि यो दुःख त नआउने भन्ने होइन। यो त आइरहन्छ। त त्यो मार्ग पूर्ण नहुन्जेलसम्म हामीले यो दुःखसँग त सामना गर्नु पर्यो। पर्यो कि परेन? पर्यो। त यो दुःखसँग सामना कसरी गर्ने भन्ने एउटा चाहिँ प्रसङ्ग तपाईहरुलाई सुनाउन खोजेको के। बुढो त हुन्छ तपाई, अब तपाई अरहन्त भएको छैन। श्रोतापन्नसम्म त हुने कहिले कहिले अरहन्तको कुरा छोडौं। अब तपाई पृथकजन नै हुनुहुन्छ भने यो दुःख आउँदाखेरि त्यो दुःखसँग सामना कसरी गर्ने? अब यो मात्र होइन, तपाईको चाहिँ अष्टलोक धर्म पनि आउँछ। दुःख मात्र होइन, कहिलेकाहीँ सुखसँग पनि सामना गर्नुपर्छ। हामी त कस्ता छौं त भन्दाखेरि दुःख आउँदाखेरि आत्तिने गर्छौं भने सुख आउँदाखेरि मात्तिने गर्छौं। न दुःखसँग सामना गर्न सक्छ न सुखसँग सामना गर्न सक्छ के हामी। त्यस्तो परिस्थितिमा हाम्रो जीवन हामीले सञ्चालन गर्यो भने यो जीवनको आकार कस्तो हुन्छ होला? राम्रो हुन्छ होला कि कुरूप हुन्छ होला? तपाई आफै अनुमान गर्न सक्नुहुन्छ नि। तपाई आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले दुःख मात्रै सामना गरेर पुग्दैन, सुखसँग पनि सामना गर्नुपर्छ। सुखले तपाईलाई कति माट्टिन लगाउँछ भन्ने नि। यो मात्तिने र आत्तिने भनेको चीज यस्तो चीज हो पुरै रक्सी लागेको जस्तो। दुनियाँलाई थाहा हुन्छ तपाईले लागेको छ, तर तपाई आफूले थाहा हुँदैन कि मलाई चाहिँ लागेको छ भनेर। आफूलाई मात्र थाहा हुँदैन, दुनियाँलाई थाहा हुन्छ फेरि। सुखमा तपाई मात्तिरहेको हो, तपाईलाई मात्र थाहा हुँदैन, दुनियाँलाई थाहा हुन्छ फेरि। त्यो रक्सी लागेको जस्तो के। रक्सी लागेको मान्छेले आफूले लागेकै छैन भन्न थाल्छ के, तर संसारलाई थाहा हुन्छ कि यसलाई रक्सी लाग्यो।
सुरापान यसलाई लाग्यो भन्ने थाहा हुन्छ। दुनियाँलाई थाहा हुँदा हुँदै पनि आफूलाई थाहा नहुने भनेको यही सुरापानै हो। त्यस्तै हो उपासक-उपासिकाहरू, यो हो लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड आदि इत्यादि तपाईमा चढ्यो भने दुनियाँलाई थाहा हुन्छ, तपाईलाई मात्र थाहा हुँदैन। दुनियाँलाई थाहा हुन्छ, त्यो तपाईलाई मात्र थाहा हुँदैन। अब त्यसैले सुख हुँदाखेरि पनि सामना गर्नुपर्छ, दुःख हुँदाखेरि पनि सामना गर्नुपर्छ। दुःखमा पनि मात्तिने गर्छन् मान्छेहरू, तन्न ढोकेको मान्छेहरू जस्तै मात्तिन्छ के, चढ्छ उसलाई। अब तपाईको भनौँ न अष्टलोक धर्म, दुःख आउँछ, सुख आउँछ, यस आउँछ, अयस आउँछ, निन्दा आउँछ, प्रशंसा आउँछ, लाभ आउँछ, अलाभ आउँछ। यो 8वटा लोक धर्महरूलाई अष्टलोक धर्म भनेर भनिन्छ। जन्म लिइसकेपछि यो अष्टलोक धर्मले त तपाईलाई हान्छ के। तपाईको जीवनमा यो अष्टलोक धर्म त चढ्छ। यस्ता कुराहरूबाट पनि कसरी सामना गर्ने? अब तपाईलाई चाहिँ निन्दा गर्यो भने तपाईलाई के हुन्छ? दुःख भइहाल्छ। किन? अब तपाईँ आत्तिन्छ, कसैले मलाई निन्दा गरिरहेको छ, आत्तिएर हुन्छ त। अब कसैले तपाईलाई प्रशंसा गर्छ भने तपाईँ मात्तिएर हुन्छ त। शान्त मनले त्योसँग सामना गर्नुपर्छ कि, त्योसँग सामना गर्नुपर्छ। अब जीवनमा सुखको कुरालाई छरौँ एकैछिन, सबैसँग सामना गरेर त त्यस्तै किसिमले हो। अब दुःख आयो, तपाईलाई दुःख आयो, पीर आयो, चिन्ता आयो, शोक आयो, तनाव आयो, हैन, समस्या आयो। यससँग अब कसरी सामना गर्ने? आउँछ तपाईको जिन्दगीमा, जतिसुकै जस्तोसुकै जे भए पनि तपाईकोमा त त्यो नायकन छोड्दै छोड्दैन, आउँछ। जिन्दगीको नामै यो हो कि फेरि जीवनमा समस्या, पीर, चिन्ता छैन भने तपाईको जीवनको स्वादै हुँदैन, फेरि जीवनको मजै हुँदैन फेरि, हैन? मजै हुँदैन। जीवनको नामै यस्तै हो कि यो समग्र यो विषयहरू समेटेर नै जिन्दगी बन्ने हो नि त, हैन? एउटा मान्छे आएछ, एउटा भिक्षु कहाँ आएछ, जस्तै म जस्तै भिक्षु होला, हैन? भिक्षु भनेर थाहा पायो नि तपाईले। एउटा युवक आएछ, हात जोडेर भिक्षुलाई वन्दना गरे र भन्थे मलाई साह्रै दुःख भयो, मलाई साह्रै पीर पर्यो, मलाई जीवनमा ठुल्ठुलो समस्याहरू आयो, हैरान भए, म त हैरान भए। कति दुःखहरू झेलेर आएँ मैले, कति दुःखहरू झेलेर आएँ, सौदा ती दुःखहरू सँग निवारण, दुःखको सामना गर्ने के उपाय, कुशलता हुन्छ कि भनेर भन्दै सामुन्ने आएको। पक्कै पनि भगवान बुद्धले दुःखसँग सामना गर्ने तरिका त सिकाउनु भएको छ होला नि। दुःखबाट मुक्त हुने मात्रै होइन होला, दुःखसँग सामना गर्ने पनि त सिकाउनु भएको होला नि त भन्थे। एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को मेरो जीवनमा दुःखको लहरहरू यसरी आए कि कमिलाको ताती जस्तो। देख्नु भएको छ कमिलाको ताती? मजाले त्यो माला उनी जस्तो गरेर हिँड्छ तिनीहरू। एक पछि अर्को गर्दै मेरो जिन्दगीमा दुःखहरू आउँदैछ। एक पछि अर्को हुँदै गरी मेरो जिन्दगीमा
दुःखहरू आएको छ हैन? मेरो यो जीवनको परेशानी निवारण गर्ने, परेशानी मेरो दुःख कष्टबाट म बाहिर निस्किने कुनै उपाय बताइदिनुस् न। भगवान बुद्धले त यस्तो दुःखसँग सामना गर्ने कुनै उपाय त दिनुभएको होला नि। चारै दिशामा धाएको थिए, कसैले चाहिँ त्यो दुःखसँग सामना गर्ने उपाय नै दिन सकेन। त भगवान बुद्ध त सर्वज्ञ भन्ने सुनेको मैले, भगवान बुद्धको परिपूर्ण व्यक्ति भन्ने सुनेको मैले। त्यसैले भन्थे मलाई एउटा कुनै उपाय दिदिनुस् न। भनेर त्यो युवकले त्यो भिक्षुले भनेछ हैन। भिक्षुले भने, हे उपासक, अवश्य पनि भगवान बुद्धले यसको पनि यो दुःख, स्वाभाविक दुःखसँग सामना गर्ने उपाय पनि सिकाउनु भएको छ। दुःखबाट निवारण हुने त छँदैछ। चतुरार्य सत्यमा दुःखबाट निवारण गर्ने मार्ग पनि देखाएको छ हैन, कारण पनि देखाएको छ, निवारण पनि देखाएको छ। त सामना गर्ने उपाय पनि देखाएको छ। म अब उपासकलाई सिकाइदिन्छु। त भगवान बुद्धले सिकाउनु भएको। ओहो, अब त म धन्य हुने भए, बल्ल सही ठाउँमा आइपुगे म। त्यो युवकलाई लाग्यो त्यस्तो। त भन्टेले भगवान बुद्धले जुन कुराहरू उपमा दिनुहुन्थ्यो त्यही उपमा त्यो भिक्षुले त्यो उपासकलाई चाहिँ प्रयोग गरिदियो के। जहाँ बसिरहेको थियो एउटा तलाउ थियो, तलाउको नजिक भिक्षु बसिरहेको थियो। त्यो युवक पनि त्यही आइपुगेको थियो हैन। दुःखसँग सामना गर्ने उपाय लिनको निम्ति त्यो भिक्षुले, हे उपासक, त्यसो भए एक मुट्ठी नुन ल्याऊ। एक मुट्ठी नुन लिए। हे उपासक, अब त्यो एक मुट्ठी नुनलाई एउटा गिलासमा, एउटा चाहिँ हैन गिलासमा हाल। त एक मुट्ठी अब हैन अलिकति गिलासमा हालेछ, घोलेछ के नुन। त्यसपछि त्यो भन्तेले त्यो उपासकले भनेछ, अब पिउनुस् त्यो पानी। के गर्नु खोजे हो यो भिक्षुले? म दुःखसँग सामना गर्ने उपाय माग्दैछु, यो त मलाई पानीमा, गिलासको पानीमा एक मुट्ठी नुन मिसाएर पो पिलाउँदो रहेछ बा। मनमा त कुरा खेलेको। तैपनि अब उपाय कुशलता होला नि भन्ठानेर उसले त्यो अलिकति खाएको त खानै सकेन। अब एक गिलासमा एक मुट्ठी नुन राखेर पनि त्यो पानी पिउन सकिन्छ त? सकिँदैन। उसले अलिकति मात्र पिएको मुख नै बिगार्यो कि। त भिक्षुले सोधे, उपासक भन्नुहोस्, त्यो एक मुट्ठी नुन गिलासमा राखेर घोलेको त्यो पानी पिउँदाखेरि कस्तो लाग्यो? ओहो, नुनिलो, खर्रो, साह्रै गाह्रो। यसरी त पानी पिउन सकिँदैन। यसरी त पानी पिउन सकिँदैन। गाह्रो छ। स्वाद त बेस्वाद भयो नि त।
त्यसपछि त्यो भिक्षुले त्यो उपासकलाई एक मुठी नुन अझै बोक्न लगाएर नजिकैको तलाउमा गएछ। निश्चल कञ्चन सफा तलाउमा। त्यसपछि त्यो भिक्षुले भने अब त्यो एक मुठी नुन यो तलाउमा हाल। अब के न के अब भिक्षुले गरेको कार्य हैन। अब भगवान बुद्धले दिनुभएको उपाय भन्दै त्यो भिक्षुले त्यसो गर्न लगाउँदैछ त त्यो उपासक पनि अब कता कता गएर खोजेर नपाएको उपाय यहीँ भेटिहाल्ला कि भनेर उसले पनि त्यो एक मुठी नुन चाहिँ त्यो तलाउमा हालेछ। आजकलको तलाउ पो फोहोर छ त। पहिलाको तलाउ त एकदम सफा चत कञ्चन निर्मल हैन। म स्वयंले पहिला बागमतीको पानी खान सक्थ्यो, पाउँथे, त्यस्तो सफा हुन्थ्यो। आजकलको हेर त हैन। मर्ने मान्छेलाई खुवाउनु पर्ने पानी, मर्ने मान्छे नै उठेर भाग्ला जस्तो छ अहिलेको बागमतीको पानी। के खाला र हैन। खैर त्यो अर्कै कुरा। एक मुठी नुन त्यो तलाउमा हालिसकेपछि घुल्छ। पानीमा त नुन घुल्छ, त्यतिकै घुल्छ। त त्यो भिक्षुले भने त्यो उपासकलाई, हे उपासक, अब यो तलाउको पानी पनि पिएर हेर। त उसले त्यो तलाउको पानी लिएर त खत पिए त कस्तो लाग्यो त स्वाद। अघि एक मुठी ग्लासमा हालेर पानीमा घोलेर पिउँदाखेरि त खुबै मुख बिगारेको थियो त। अहिले पनि एक मुठी नुनै यो तलाउमा हालेर पिएको थियो। अहिले त मुहार त शीतल पो देखिन्छ त। कस्तो लाग्यो स्वाद। त्यो उपासकले भन्थे त्यो ग्लासमा हालेको एक मुठी पानी पिउँदा कति नुनिलो थियो, सक्दै सकिरहेको थिएन। त यही तलाउमा पनि मैले एक मुठी नुनै हाले, तर केही असरै छैन। मजाले शीतल हुने गरी मैले खाएँ। नुनको त कुनै स्वादै छैन। त्यसपछि त्यो भिक्षुले भने, हे उपासक, भगवान बुद्धले दुःखसँग सामना गर्ने उपाय यही दिनुभएको छ। हामीसँग भएको जुन दुःख छ त्यो दुःख निवारण नभएसम्मको लागि हामीले यो दुःखसँग सामना गर्नु छ भने हामी गिलासको पानी होइन तलाउको पानी बन्न सिक्नुपर्छ। गिलास जस्तो सानो भाँडो बन्ने होइन, तलाउ जस्तो विशाल बन्न सक्नुपर्छ, ताकि गिलासमा भएको पानीलाई एक मुठी नुनले यति असर गर्यो त्यति असर तलाउलाई गर्नै सक्दैन हैन। त्यसैले हे उपासक, जीवनमा पनि दुःख त छ, स्वाभाविक दुःख त छ। तपाईसँग पनि छ, मसँग पनि छ, उहाँसँग पनि छ, उहाँसँग पनि छ। सबैसँग त्यो स्वाभाविक दुःख त हुन्छ। दुःख निवारण नभएसम्मको यात्रामा त्यो दुःख त निरन्तर हामी सँगसँगै आइरहन्छ। त्यो आइरहेको दुःखसँग सामना गर्ने हो भने हामीले आफ्नो हृदयलाई गिलास बनाउने होइन, तलाउ बनाउनु पर्छ, ताकि गिलास बनाउँदाखेरि एक मुठी नुनले त्यो गिलासको पानीलाई यति नुनिलो बनाइदियो कि त्यसलाई खानै सकेन। गाह्रो भयो, साह्रो भयो। तर त्यही एक मुठी नुन तलाउमा हाल्दाखेरि त्यो तलाउले त त्यो एक मुठी नुन त सहर्ष स्वीकारेर फैलाएर मानौ कि त्यो नुनको मात्रा नै छैन ठान्ने गरी त्यो तलाउको पानी कञ्चन नै थियो, निर्मल नै थियो, आहा नै थियो, शीतल नै थियो। त्यो एक मुठी पानीले त्यो तलाउलाई कुनै असर गर्न सकेन, तर ग्लासको पानीलाई त खुबै असर गर्यो नि। यहाँनिर हे उपासक, पानीको मात्रालाई हेर, त्यो भाँडोलाई हेर,
त्यो स्थानलाई हेर। त्यसैले हे उपासक भगवान बुद्धले हामीलाई यही सिकाउनु भएको छ, जब दुःख आउँछ जिन्दगीमा यो मनलाई सानो नपार, यो मनलाई यति विशाल पार कि स्वाभाविक दुःखहरू आउँदाखेरि पनि यो विशाल हृदयलाई त्यो दुःखले कुनै असरै पार्न नसकोस्। यद्यपि यो हृदयभित्र दुःख नभएको चाहिँ होइन, यो ग्लासमा एक मुठी नुन भए जस्तै तलाउमा पनि एक मुठी नुन नै थियो, तर तलाउको पानी विशाल थियो, तलाउको स्थान विशाल थियो। त्यसैले एक मुठी नुनै भए पनि त्यो विशाल पानी, त्यो विशाल स्थानमा भएको त्यो पानीलाई कुनै असरै भएन। यद्यपि त तलाउमा एक मुठी नुन नै थियो, नभएको होइन, थियो, तर त्यो तलाउलाई कुनै असरै भएन। तर गिलासको एउटा गिलासमा एक मुठी नुन हालेपछि त्यो नुनलाई, यो नुन, त्यो पानीलाई नुनले कति असर गर्यो, कति नुनिलो बनाइदियो, खानै सके। त्यसैले हे उपासक भगवान बुद्ध भन्नुहुन्छ, संसारमा जन्मिसकेपछि दुःख त आउँछ। यो स्वाभाविक दुःख, जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, मनले चिताएको इच्छा पूरा नहुनु दुःख, समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। दुःख त छ, नभएको होइन, तर यो दुःख निवारण नहुन्जेलसम्म हामीले आफ्नो दुःखलाई, प्राप्त भएको दुःखलाई कुन चाहिँ भाँडोमा राख्यो, कुन चाहिँ स्थानमा राख्यो भन्ने सवाल हो। तपाईमा पनि त्यही दुःख छ, ममा पनि त्यही दुःख छ। त्यही दुःखले तपाईँ निराश भएर तपाईको जीवनै गाह्रो भइरहेको छ, साह्रो भइरहेको छ। त कसैको जीवन त्यो दुःख भइकन पनि हाँसिरहेको छ, मुस्कुराइरहेको छ, जीवन मजाले जिरहेको छ, जीवन त पारिरहेको छ। दुःख नभएर होइन, दुःखसँग सामना गर्ने उपाय पाएर हो के। त उपासक भगवान बुद्धले हाम्रो यो हृदयलाई कचौडा गिलास जस्तो सानो मात्रामा भएको पानी जस्तो यो हृदय बनाउने होइन, तलाउ जस्तो विशाल यो हृदय बनाऊ। यो स्वाभाविक दुःखहरू आउँदाखेरि पनि आउँछ, नआउने, त्यो आउँदाखेरि पनि त्यो दुःखले यो हृदयलाई कुनै असरै बनाउन सक्दैन, असरै बनाउन सक्दैन। अब घर गृहस्थीको जीवन पनि तपाईको चाहिँ कचौडा ग्लास जस्तो छ के। अब भिक्षुहरूको जीवन भनेको चाहिँ तलाउ जस्तो छ के। दुवैमा त्यही दुःख छ, गृहस्थहरूमा पनि त्यही दुःख छ, प्रवृत्तिहरूमा पनि त्यही दुःख छ। जन्मने दुःख, वृद्ध हुनु। यो भिक्षुहरू मात्र वृद्ध हुँदैन, मै बुढो भइसक्यो पहिला भन्दा, अहिलेसम्म त जवानै भए पनि पहिला भन्दा त बुढो भइसक्यो नि, जीर्ण भइसके। कस्तो कस्तो रोगहरू आउँछ, कहिले खतिर आउँछ, अहिले त कहिले ग्यास्ट्रिक आउँछ होइन, कहिले के आउँछ, कहिले जोड आउँछ, कहिले टाउको दुख्छ, यस्तो त आइरहन्छ। त तपाईँलाई मात्र आउने हो, भिक्षु हुने बित्तिकै नआउने भन्ने त होइन। जीर्ण भइहाल्छ, एक दिन मर्नै पर्छ। भिक्षु मात्र, यो विमलो भिक्षु मात्र नमर्ने मान्छे हो र? अजर अमर मान्छे यहाँ को छ र? कोही पनि छैन। म पनि मर्छु चात्ता सुतेर होइन, उपदेश गर्दा गर्दै, ध्यान बस्दा बस्दै होइन। तपाईहरू पनि मर्छ, म पनि मर्छ, उहाँ पनि मर्छ, उहाँ पनि मर्छ। सारा चिज मरण धर्मको, मरणको, जन्म नै हुने बित्तिकै मृत्युको यात्रा त तपाईँको थाहा नै भइसक्यो। त इच्छा गरेको सारा चिजहरू चाहिँ पुग्दैन, दुःखै हो। प्रियहरूसँग वियोग हुन्छ, दुःखै हो। अप्रियहरूसँग सँगै हुन्छ, दुःखै हो। चाहेको इच्छा पुरा हुँदैन, त्यो पनि दुःखै हो। यो जन्म भइसकेपछि त्यो दुःखहरू त आउँछ। तर आएको त्यो दुःखलाई तपाईले कुन चाहिँ स्थानमा राख्यो भन्ने सवाल हो के। तपाईले आफ्नो हृदयको त्यो भाँडोलाई सानो बनाइदिनु भयो भने त्यो दुःखले त तपाईलाई खर्रो बनाइन्छ, दुःखले तपाईलाई सताउँछ, दुःखले तपाईलाई त पिरोल्छ, दुःखले तपाईलाई गाह्रो पार्छ। तर तपाईले आफ्नो यो हृदय जुन छ नि, त्यसलाई चाहिँ तलाउ जस्तो बनाइदियो भने, यो जब एक मुट्ठी त्यो हो
नुनले त्यो तलाउलाई के नुनिलो बनाउन सक्छ भनेको नि, त्यो त फिक्का त्यही हराएर जान्छ कि त्यो स्वाद। त हामीले पनि आफ्नो यो हृदयलाई तलाउ जस्तो बनाउन सक्यो भने यो दुःख भनेको त के हो र, यो त आइरहन्छ गइरहन्छ है भनेर आफ्नो हृदयलाई ठुलो बनाउनु पर्यो। त्यो दुःख त तपाईको यो हृदयलाई, तपाईको जीवनलाई के त्यसले सताउन सक्छ भनेको के, त्यो के त्यसले चाहिँ तपाईलाई चाहिँ रुवाउन सक्छ? सक्दैन। दुःखलाई रुवाउने भनेको त सानो मन भएकोहरूलाई रुवाउन सक्छ, ठुला मन भएको मलाई कसरी रुवाउन सक्छ? एक मुठी मात्रै त्यो नुन त्यो तलाउमा हाल्ने होइन, एक मुरी हाले पनि के पनि फरक पर्दैन, भगारै हाले पनि फरक पर्दैन। जानुहोस् न तपाईले एक ग्लास पानीमा चाहिँ तपाईले चाहिँ एक चम्चा मात्र नुन हाले पनि त खान गाह्रो हुन्छ। अब तपाईको चाहिँ पोखरामा जानुहोस्, फेवा तालमा गएर चाहिँ त्यहाँ एक ट्रक नुन खनाए पनि के फरक पर्छ? एकैछिनमा त्यो सारा चिज त्यो नुन त सारा चिज बिलाएर जान्छ। किन भन्दाखेरि तलाउको पानीको मात्रै विशाल छ। त्यो विशाल पानीमा तपाईले नुन मिसाए तापनि त्यो पानीलाई नुनले नुनिलो बनाउन सक्ने क्षमता हुँदैन। किन भन्दाखेरि नुनको क्षमता भन्दा पनि जलको क्षमता बढी छ। त्यसैले तपाईमा भएको दुःखहरूको जुन क्षमता छ त्यो भन्दा पनि वृद्धि तपाईले आफ्नो हृदयको क्षमतालाई बढाउनु पर्छ। त त्यो भिक्षुले त्यो उपासकलाई भने, हे उपासक, यो ग्लास यो कटौरा जस्तो आफ्नो हृदय नबनाऊ। जुन कटौरा जुन गिलासमा एक मुठी नुनले पनि त्यो पानी पिउनबाट वञ्चित बनाउन सक्छ, त्यसरी नै आफ्नो हृदयलाई सानो बनाइराख्यो भने ससाना दुःखहरूले पनि हाम्रो जीवन जिउनबाट नै हामीलाई वञ्चित गराउन सक्छ। तर आफ्नो हृदयलाई तलाउ जस्तो बनायो भने त्यो तलाउमा एक मुठी नुन हाल्दाखेरि केही असर पर्दैन। हो, जीवन भएसम्म त यो दुःख त आइरहन्छ। त आफ्नो हृदयलाई हामीले ठुलो बनाउन सकियो भने जस्तो सुकै दुःख आए पनि त्यो दुःखले हाम्रो यो जीवनलाई कुनै असरै पार्दैन के, कुनै असरै पार्दैन। त्यसैले हे उपासक, भगवान बुद्धले जबसम्म हामीले जीवन प्राप्त गरिसकेपछि जुन स्वाभाविक दुःख सत्य हामीले धारण गर्नुपर्छ, त्यो दुःखबाट निवारण नहुन्जेल, त्यो दुःखबाट मुक्त नहुन्जेल सम्मको त्यो यात्रामा जुन दुःख आइरहन्छ त्यो दुःखसँग सामना गर्ने भनेको कस्तो त भन्दाखेरि आफ्नो हृदयलाई कटौरा होइन, आफ्नो हृदयलाई तलाउ बनाऊ। आफ्नो हृदयलाई तलाउ बनाऊ। त दुःखसँग सामना गर्ने उपाय यही हो। दुःख त आउँछ, नआउने कोही पनि छ। राजाहरूलाई पनि आउँछ, प्रजाहरूलाई पनि आउँछ, श्रमणहरूलाई पनि आउँछ, गृहस्थहरूलाई पनि आउँछ। दुःख नहुने यो संसारमा कोही हुँदैन। किन भन्दाखेरि संसार भनेको दुःखको खानी हो। यहाँ आएपछि जन्म लिइसकेपछि वृद्ध भइहाल्छ, मरण भइहाल्छ, होइन? सारा दुःख त आउँछ हो। सबैको लागि साझा हो कि यो दुःख भनेको हो। सबैको लागि साझा दुःखलाई मात्रै दुःख सत्य भनेर भनिन्छ। अरूहरू भनेको त यावत त्यो कर्म संस्कारको चाहिँ होइन, यावत दुःखहरू सबैको लागि साझा हुन नसक्ला। कसैलाई खान नपाएर दुःख हुन्छ, कसैलाई लाउन नपाएर दुःख हुन्छ। त्यो खान नपाएर दुःख जीवनको दुःख, जीवन भनेको दुःखै हो। के हो, म त खान पाएन भन्नलाई, होइन? तर त्यो खान नपाएको दुःख भनेको उसलाई मात्रै हो कि कसैलाई नहुन सक्छ। त्यो दुःख सत्य त भएन नि। त्यो सत्य भनेको त सबैलाई सत्य नै हुनुपर्छ कि। त जन्मिनु दुःख, मरण हुनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, यो त सत्य हो नि, सबै लागु हुन्छ कि। यो चाहिँ सत्य नै हो कि यो दुःख। अब भगवान बुद्ध त्यो दुःखबाट निवारण, दुःखको कारण होइन, दुःखबाट निवारण गर्ने मार्ग पनि देशना गर्नु भएको छ। त्यो मार्गमा त हामी हिँडौँला, बिस्तारै हिँड्दै गइरहेको छ, जाँदै छ उपासक उपासिकाहरू, होइन? जाँदै गर्दाखेरि दुःखबाट मुक्त
आर्य अष्टाङ्गिक मार्गमा पर्ने बित्तिकै तपाईँको दुःखबाट चत्त हुने हो नि त होइन। त्यसमा हिँड्दै गएपछि जति हिँड्दै गयो त्यति निवारण हुने हो। तर त्यो यात्राको मार्गफल नपाएसम्मको जुन यात्रा छ त्यहाँ त दुःख त भइहाल्छ होइन। त्यो दुःखलाई समाधान गर्ने उपाय भनेको तपाईँको हृदयलाई कतौरा होइन, तपाईँको हृदयलाई चाहिँ तलाउ बनाउन सिक्नु पर्यो। यही उपासक भगवान बुद्धले यही उपाय सिकाउनु भएको छ। त्यसैले जीवनमा दुःख आयो, सुख आयो, निन्दा गर्यो, प्रशंसा गर्यो, लाभ भयो, अलाभ भयो होइन, यस भयो अयस भयो, यो अस्तुलोक धर्म जो छ जिन्दगीमा त आइरहन्छ। कहिले हाम्रो यस कृति कति बढ्छ, कहिले अयस हुन्छ, कहिले लाभ हुन्छ जीवनमा, कहिले अलाभ हुन्छ, कहिले निन्दा गर्छ कसैले तपाईँलाई प्रशंसा गर्छ। यो त जीवनको सिलसिला हो, यो त चलिरहन्छ जीवन रहेसम्म। निन्दा र प्रशंसाबाट बच्न सक्ने यो संसारमा को छ? कोही पनि छैन। भगवान बुद्ध स्वयंलाई पनि निन्दा गर्ने छ भने तपाईँ हामी को हो र? निन्दा गर्नेहरूले गर्दै जाओस्। आज गाली गर्ने मान्छेलाई भोलि अगाडि ल्याएर ताली बजाउने काम मात्र गर्नुपर्छ अरे के? तपाईको आज पछाडि बसेर तपाईलाई नाना थरीका गाली गर्ने मान्छेलाई भोलि अगाडि ल्याएर त्यसलाई ताली बजाउन सक्यो भने तपाईको जीवन सफल भयो। आज तपाईको पछाडि कुरा काट्ने मान्छेले, यानी कि पछाडि तपाईँ निन्दा गर्ने मान्छेले भोलि यस्तो काम गरिदिनु पर्छ तपाईले, त्यही निन्दा गर्ने मान्छेले अगाडि आएर तपाईको प्रशंसा गर्न बाध्य होस् न। त्यस्तो पो काम गर्नु पर्यो त। त्यस्तो काम गरेर काम गरेर जवाफ दिनुपर्छ हैन। त्यसैले उपासकहरू निन्दा कसैले गर्यो भनेर आफ्नो लक्ष्यलाई कहिले पनि नछाड्नुस्। किनकि जब तपाईं त्यो आफ्नो कार्यमा सफल हुनेछ नि, त्यही निन्दा गर्ने मान्छेले तपाईलाई प्रशंसा गर्न आउँछ कि। तपाईको आफ्नो लक्ष्यमा अगाडि बढिरहनुहोस्। अहिले जहिले यो त्यो भनेर गाली गर्नेहरू छन् नि, निन्दा गर्नेहरू छन् नि, हेर्दै जानुहोस्। तपाईले आफ्नो यात्रा नरोकिकन त्यो यात्रा सफल गर्नुभयो भने त्यही मान्छेले तपाईलाई चाहिँ प्रशंसा गर्न आउँछ। त्यो गराउनै पर्छ, त्यस्तो छ हैन। त्यसैले दुःख त आउँछ जिन्दगीमा, दुःख त आउँछ। दुःख आयो भनेर हामी निराश भएर बस्यो भने त हैन, त्यो दुःखले तपाईलाई दुखित बनाएर जिन्दगी सकाइदिन्छ नि। त्यो दुःखलाई त भनिहालेन, कटौरा होइन तलाउ बनेर त्यो तपाईँ चाहिँ अगाडि बढ्न सक्यो भने त्यो दुःखहरू त्यो एकमुट्ठी त्यो नुनले तलाउको पानीलाई केही असर गर्न नसके जस्तो नआएको होइन। दुःख त आउँछ, तर त्यो दुःखले केही असरै गर्न नपाउने गरी तपाईँ अगाडि बढ्ने हो नि। दुःखको सामना गर्ने तरिका यही हो उपासक भयो। अहिले पनि तपाईसँग पनि दुःख छ नि, अरन्त त भएको छ नि। तपाईँ दुःखबाट मुक्त हुने मार्गमा पनि छैन होला। दुःखको सामना त गर्नु पर्यो। गर्ने तरिका यही हो, मनलाई हृदयलाई ठुलो बनाउनुहोस् के। हृदयलाई जति दुःख आउँछ त्यति मनलाई हृदयलाई ठुलो बनाउने उपाय त्यही हो। दुःख आयो भने तपाईले मनलाई सानो बनाउन थाल्यो भने, हाम्रो स्वभाव कस्तो हुन्छ त, दुःख आयो भने मन सानो बनाउँछ, झन्झन सानो बनाउँछ, अनि झन्झन त्यो दुःखले थिच्छ कि उठ्नै नसक्ने गरी थिच्छ। जति दुःख आयो त्यति हृदयलाई ठुलो बनाउने जान्छ। त त्यो उपासकले चाहिँ सुनिरह्यो, ओहो त्यो गिलासमा पनि एक मुट्ठी नै नुन, त्यो तलाउमा पनि एक मुट्ठी नै नुन। त गिलासमा पानी कम हैन भएकोले त्यो नुनले त्यो पानीलाई बेट्टोडले असर गरे, तर त्यही एक मुट्ठी त्यो नुनले तलाउले त असरै गरेन, गर्नै सक्दैन रहेछ। त हाम्रो यो मन पनि सानो बनायो भने हामीलाई पनि त्यो दुःखले त्यसरी नै असर गर्छ। जसरी एक मुट्ठी नुनले
एक कटौडा एक ग्लासको पानीलाई असर गर्यो। हाम्रो मन विशाल बनायो भने आएको दुःखले केही असर गर्न सक्दैन। जसरी एक मुठी नुनले तलाउलाई केही असर गर्न सकेन। त्यसैले उपासकहरू तपाईको जीवनमा दुःख त आउँछ, तपाईले त्यो दुःखलाई कुन चाहिँ भाँडोमा हाल्नु भयो त्यो मुख्य विषयवस्तु हो के। तपाईको जीवन भएपछि त दुःख त आउँछ त। मान्छे भएर जन्मिसके दुःख नहुने कोही छ? म सुखी छु भन्ने यो संसारमा कोही छ भने मलाई सुनाइदिनुहोस् ल। म सुखी नै छु भनेर कसैले भन्छ भने कि त उसले झुटो कुरा बोलिरहेको छ कि त उसको दिमाग ठिक छैन। झुटो बोल्ने र दिमाग ठिक नहुनेले मात्रै भन्न सक्छ म सुखी छु। मसँग दुःख छैन भनेर त्यस्तो व्यक्तिले मात्र भन्न सक्छ। तपाईले भन्न सक्छ? ल भन्नुस् त, मसँग दुःखै छैन सुखै सुख छ भनेर कसैले भन्न सक्छ? सक्दैन। कि त अज्ञानी हुनु पर्यो, त्यो मूर्खै हुनु पर्यो त्यो, हैन? त्यसैले उपासकहरू आएका दुःखहरूसँग सामना गर्ने उपाय यही हो। त त्यो उपासकले भन्थे भगवान बुद्धले त बडा राम्रो उपाय पो दिनुभएको छ, बडा राम्रो उदाहरण पो दिनुभएको रहेछ त। भन्थे तपाईले मलाई त्यही उपमा दिनुभयो, मेरो मनै शीतल भयो। अहिले मसँग एउटा ऊर्जा शक्ति वृद्धि भयो कि म दुःखसँग सामना गर्न सक्छु भन्ने ऊर्जा शक्ति आएको छ भित्रबाट। जुन चीज मैले चारै दिशामा यो दुःखको सामना गर्न उपाय खोज्दा म हैरान भएको थियो, आज त यहाँ मैले तपाईको कुरा मात्र सुन्दाखेरि पनि मनभित्र एउटा ऊर्जा शक्ति बढेर आएको छ। म त सक्छु भन्ने आयो कि। तपाईको हृदयमा सक्छु भन्ने जब त्यो ऊर्जा शक्ति आउँछ नि, तपाई सक्छ के? तपाईले सक्छ के? तपाईले त्यो सक्छु भन्ने त्यो धारणा ल्याउनको त्यस्तो ठाउँमा बस्नुपर्छ, त्यस्तो व्यक्तिसँग संगत गर्नुपर्छ जुन व्यक्ति जुन स्थानले तपाईलाई त्यो सक्छु भन्ने त्यो ऊर्जा शक्ति दियोस् न। त्यसैले स्थान र व्यक्ति सत्संगत भन्छ त्यसलाई। सत्संगत भनेको हाम्रो जीवनमा त्यत्रो महत्त्वपूर्ण हुन्छ कि जुन संगतले तपाईलाई ऊर्जा दिन्छ कि जुन ऊर्जा तपाईले जतिसुकै धन भएर पनि प्राप्त गर्न सक्दैन। त्यो ऊर्जा शक्ति किनेर पाइदैन। त्यस्तो ऊर्जा शक्ति सत्संगतसँग पाएको त्यो ऊर्जा शक्ति तपाईले किनेर पाइदैन। हैन? धन भएपछि म सारा चीज गर्न सक्छु भन्ने मान्छेहरू त भ्रममा बाँचिरहेका हुन्छन्, हैन? त सक्छु भन्ने आइसक्यो त्यो उपासकसँग, त्यो उपासकले त्यो भिक्षुलाई सोधे, भन्थे मैले कुरा चाहिँ बुझे तर आचरण चाहिँ म कसरी गर्ने? कुरा बुझेर पनि आचरण गर्न नजान्ने मान्छेहरू थुप्रै छन् नि संसारमा। तपाईले पनि धर्म देशनाहरू कति बुझिसके आचरण गर्नमा चाहिँ नसकिरहेको धेरै चीज छ नि, त्यो हुन्छ नि। त्यो उपासकले भने म आफ्नो हृदयलाई अबदेखि कतौरा बनाउँदैन, म आफ्नो हृदयलाई तलाउ बनाउँछु, हैन? कतौरा मात्र बनाइरह्यो भने नुनले त असर गर्छ कतौराको पानीलाई त, तर तलाउको पानीलाई त सक्दैन। त भन्थे मलाई यो उपाय एउटा दिनुहोस् कि यो हृदयलाई कसरी तलाउ जस्तो विशाल बनाउने, कतौरा जस्तो सानो बाधा बचाएर तलाउ जस्तो विशाल यो हृदयलाई चाहिँ कसरी बनाउने?
त्यो पनि त भगवान बुद्धले सिकाउनु भएको होला नि। भगवान बुद्ध त सर्वज्ञ हो। भगवान बुद्धले कारण कार्य धर्म देशना गर्नुहुन्छ भने यो हृदयलाई ठुलो बनाउनु पर्छ मात्रै त भन्नुहुन्न, ठुलो बनाउने तरिका पनि बताउनु भएको होला। भगवान बुद्धको विशेषता यही हो भन्ने मैले सुनेको छु। तपाईलाई याद छ कि छैन? भगवान बुद्ध धर्म गर पाप नगर मात्रै भन्दैन के, यो कुरा गर्यो भने धर्म, यो कुरा गर्यो भने पाप, छुट्याएर देशना गर्नुहुन्छ। पाप नगर धर्म गर मात्र भन्दैन नि भगवान बुद्ध भनेको त्यस्तो। त्यसैले त पूर्ण ज्ञान भनिन्छ भगवान बुद्धले। त्यो उपासकले सोधिहालिसकेपछि भिक्षुले भने अवश्य पनि उपासक, भगवान बुद्धले दुःख छ है भनेर दुःखको मात्रै व्याख्या गर्नु भएन। दुःख मात्रै व्याख्या गरेको भए त मान्छेलाई निराश बनाएको हुन्थ्यो। दुःखको कारणलाई पनि बताउनु भयो, दुःख निवारणलाई पनि बताउनु भयो, दुःख निवारण गर्ने मार्गलाई पनि बताउनु भयो। त वसपल भगवान बुद्धले कारण कार्य धर्मको व्याख्या गरेर सारा विषयको समाधान गर्नु भएको छ भने अब यो हृदयलाई ठुलो बनाउनु पर्छ मात्र उहाँ वसपल भगवान बुद्धले त पक्कै भन्नुहुन्न। र यो हृदयलाई ठुलो बनाउनको निमित्त के कर्म गर्नुपर्छ, कस्तो धर्म गर्नुपर्छ भन्ने त सिकाउने पक्कै भइहाल्यो। त उपासक भगवान बुद्धले यो हृदयलाई ठुलो बनाउने, यो हृदयलाई ठुलो बनाउने शिक्षा अभ्यास भनेकै सतीपत्थान विपස්සना ध्यान भावना हो। सतीपत्थान विपස්සना ध्यान भावना याद गर्नुहोस् तपाईँ। सतीपत्थान विपස්සना ध्यान भावना भनेकै आफ्नो हृदयलाई ठुलो बनाउने हो, विशाल बनाउने हो। यति विशाल कि जस्तो सुकै दुःख आउँदाखेरि पनि यो हृदय विशालताको कारणले गर्दाखेरि जतिसुकै ठुलो दुःख पनि एक मुट्ठी नुन जस्तो त्यो तलाउमा घोले जस्तो घुले जस्तो, त्यो तलाउलाई कुनै असरै नभएको जस्तो सतीपत्थान विपස්සना ध्यान भावना अभ्यास गर्नेहरूलाई कुनै पनि दुःखले केही असरै गर्न सक्दैन, कुनै असर गर्दैन। अब ध्यान नभएको मान्छेहरू, ज्ञान नभएको मान्छेहरू, अब ध्यानै छैन कसरी ज्ञान हुन्छ? यो कागजे ज्ञान भनेको त हावाले पनि उडाउन सक्छ, पानीले पनि बगाउन सक्छ। कागज त ज्ञान त हो, जल्न पनि सक्छ हैन, पेल्न पनि जस्तै पनि हुन सक्छ। त विपස්සना ध्यान भावना भनेको त हृदयबाट गुन्जिने ज्ञान हो नि त, त्यो भित्रबाट निस्किने ज्ञान हो नि त, त्यो अनुभवबाट निस्किने ज्ञान हो नि त। त्यो फरकै पर्दैन, फरकै पर्दैन। त जसले विपස්සना ध्यान भावना अभ्यास गर्दछ उसले आफ्नो हृदयको भाडो ठुलो बनाउँछ कि। त ध्यान भावना नभएको व्यक्तिहरू भनेको नुन नमिसेसम्म मात्रै त्यो पानी पिउन लायक हुन्छ। जब नुन मिसिन्छ त्यो पानी नुनिलो हुन्छ, खान लायक हुँदैन। त्यसरी नै ध्यान नभएको यो मन, ध्यान नभएको यो चित्तमा लोभ द्वेष मोह रूपी क्लेश नमिसेसम्म मात्रै राम्रो देखिन्छ कि जब मिसिन थाल्छ तब चट सक्यो। लोभ हुने, लोभसँग चित्त चाहिँ जोड्नको निमित्त कति बेर लाग्ने हो र? आँखाले हेरेर पनि लोभ जाग्न सक्छ हैन, कानले सुनेर पनि लोभ जाग्न, जे पनि यो इन्द्रियले जब फस्छ पछि यो वेदना हैन, जब छुन्छ नि, जब चाहिँ देख्छ सुन्छ खान्छ, त ध्यान नभएको यो मनमा त जुनसुकै बेलामा पनि त्यो मिसिने बित्तिकै रागले रञ्जित, द्वेषले दूषित, मोहले मोहित हुन के बेर लाग्छ, के बेर। तर
ध्यान भावना सतिपत्थान विपස්සना अभ्यासरत यो चित्त यो मन भनेको असर गर्दैन, उसलाई छुँदैन, त्यसलाई तलाउमा एक मुठी नुन हाले जस्तै। जीवन मुक्त नभएसम्म यस्ता दुःखहरूको नुन रूपी त्यो दुःखहरू त आइरहन्छ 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 आइरहन्छ। नआउने भन्ने हो भने तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, अरूलाई पनि आउँछ, सबैलाई पनि आउँछ। यो स्वाभाविक दुःखहरूबाट यो संसारमा आइसकेपछि त्यो भोग्नै पर्छ कि त्यसलाई कसरी समाधान गर्ने, सामना गर्ने भन्ने मात्रै प्रश्न हो। त भगवान बुद्धको जीवनमा वृद्धता आएन, भगवान बुद्धको जीवनमा रोग आएन, भगवान बुद्धको जीवनमा मृत्यु आएन, भगवान बुद्धको जीवनमा प्रियहरूसँग वियोग आएन, अप्रियहरूसँग संयोग आएन। भगवान बुद्धले चाहना त्यो गर्दाखेरि कति कुराहरू चाहिँ अपुग भएर नपुग भएर भएन जीवनकालमा। भगवान बुद्धले जुन पञ्चस्कन्ध ग्रहण गर्नुभएकै त्यो दुःख होइन, तर भगवान बुद्धहरूको चित्त भनेको निक्लेश निर्मल कञ्चन भइसकेको हुनाले ती दुःखहरू आउँदाखेरि भगवान बुद्धहरूको चित्तलाई अलिकति पनि विचलित गर्न सकेन, हलचल गर्न सकेन। न अष्टलोक धर्मले नै हलचल गरे, निन्दा गरे, प्रशंसा गरे, लाभ भए, अलाभ भए, यसो भए, असो अयसो भए, सुख भयो, दुःख भयो। त भगवान बुद्धले सबैलाई उपेक्षित भाव राखेर तटस्थ मध्यस्थमा जिउन सक्यो। कारण के हो? चित्तलाई एकाग्र बनाउने जुन सतिपत्थान विपස්සना ध्यान भावनाको उत्कृष्टता भगवान बुद्धले त्यो प्रस्तुत गरिसक्नु भएको छ भने त्यो दुःख नआएको होइन, आएको हो, तर त्यो दुःखले के असर गर्न नसकेको मात्रै हो कि। यो संसारमा जन्मिसकेपछि त्यो दुःख त आउँछ आउँछ, भगवान बुद्धलाई त आउँछ, हामी तपाईँको हो र। त्यसैले दुःख नभएको यो संसारमा कोही पनि छैन। दुःखलाई कसरी सह्यो भन्ने मात्रै विषय हो उपासक उपासिका। कसैलाई सानो कुराले आँसु टर टर झार्न बाध्य पार्छ, त्यही शब्दले कसैलाई आँसै आउँछ। आँसु झार्ने त कुरै छोड्नु, आँसु नै आउँछ। त्यसैले तपाईसँग, मसँग, उहाँसँग, उहाँ सबैसँग त्यही दुःख छ, त्यही छ। तर त्यो दुःखलाई कसरी सह्यो, कसले कति सह्यो भन्ने मात्रै ठुलो कुरा हो। त्यो सहनको निमित्त तपाईँले आफ्नो हृदयको भाँडो ठुलो बनाउनुहोस्, कटौरा होइन तलाउ बनाउनुहोस्। र यस्ता चाहिँ दुःख रूपी नुनहरू त कति आउँछ होइन, त्यो तलाउमा त केही असरै गर्दैन। तपाईँले पनि आफ्नो जीवनलाई त्यसरी नै बनाउनु भयो। तपाईँको जीवनमा आएका दुःखहरूले पनि तपाईँले केही असरै गर्न सक्दैन क्या। त भगवान बुद्धको त तपाईँको हृदय त महासमुद्र जस्तो छ। तलाउको कुरा छोड्नुहोस् न। अब त्यो समुद्रमा कति नुन खनाउने होला तपाईँले? समुद्रमा त त्यत्तिकै नुनिलो हुन्छ त्यो पानी। तपाईँलाई हालेको त्यो नुनले के असर गर्दैन। त्यसैले उपासक उपासिकाहरू, त्यो उपासकलाई, त्यो भिक्षुले उपाय दिए, उपासक आफ्नो हृदयलाई विशाल बनाउने हो भने सतिपत्थान विपස්සना ध्यान भावना अभ्यास गर। जुन अभ्यासले यो स्वाभाविक दुःखहरू पनि अनित्य हो है, अनात्मा हो है, यो दुःखहरू भनेको दुःख सत्य हो है, यो त जन्मेपछि पक्कै पाउँछ। सदा सर्वदा नित्य रूपमा शाश्वत रूपमा रहिरहने यो संसारमा के पनि छैन। जस्तो सुकै ठुलो दुःख आए पनि निवारण त भएर जान्छ। त्यो सदा रहिरहँदैन। तपाईसँग भएको दुःख पनि अहिले नरुनुहोस्, दुखी नहुनुहोस्, त्यो दुःख सदा रहिरहँदैन कि, त्यो जान्छ। जीवन जन्मिसकेपछि दुःख सत्य, जीवन जन्मेपछि यस्ता दुःखहरू त आइरहन्छ आइरहन्छ। यसलाई सामना गर्ने तरिका मात्र सिकेर अगाडि बढ्नुपर्छ। हृदयलाई तलाउ बनाएर अगाडि बढाउन सिक्ने हो। र जति पनि यो संसारमा छन् सब अनात्मा छन्, आफूले भने जस्तो छैन। स्वाभाविक रूपमा उत्पन्न हुन्छ, भिन्न हुन्छ, अनात्मा। म मेरो भन्ने केही छ र? केही छ। दुःख आयो, मलाई दुःख आयो, म भन्ने नै छैन, मलाई किन दुःख आयो भनेर तपाईँ दुखी हुनु भएको छ। मेरो मनलाई छ्या छ्या पार्यो, तपाईँको मन भन्ने पनि छैन, तपाईँको भन्ने छ र यहाँ के पनि छैन। यो त संसारमा जन्मिसकेपछि यो स्वभाव धर्महरू चाहिँ यसलाई
जानेर बुझेर यो अनित्य रहेछ, यो दुःख रहेछ, यो अनात्मा रहेछ भनेर सतीपत्थान विपස්සनाले यो अनित्यानुपස්සना, दुःखानुपස්සना, अनात्मानुपස්සना ज्ञानहरू विकास भइसकेपछि तपाईको हृदय तलाउ जस्तो बन्यो। तपाईको हृदय विशाल बन्यो। ती दुःखहरूले तपाईलाई के असरै गर्न सक्दैन, के असरै गर्न सक्दैन। दुःख नभएको होइन, दुःखलाई असर गर्न नदिने हो हामीले। किन त भनेको मान्छे भएर जन्मिसकेपछि दुःख त भइहाल्छ हैन। त त्यो भगवान त्यो भिक्षुले उपासकलाई दिए। भगवान बुद्धले भन्नुभएको छ, हे उपासक, आफ्नो हृदयलाई तलाउ जस्तो विशाल बनाउने हो भने सतीपत्थान विपස්සना अभ्यास गर। मसँग समय छैन, म भ्याउँदैन, के गर्ने, म बाध्य छु भनेर कहिले पनि नभन ध्यान बस्नको लागि। त्यस्तो भन्ने मान्छेले अनि दुःखबाट मुक्त हुन चाहन्छ भनेर पाइन्छ? दुःखको सामना गर्नको निमित्त हृदय ठुलो बनाउनु त पर्यो नि। जसरी तपाईले खाना खानु, जीवित गर्नको निमित्त खाना खानु पर्यो। खाना खानुको लागि त काम गरे जस्तै त हो नि। तपाईले आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाउनको निमित्त त कर्म त गर्नु पर्यो नि हैन। त्यो कर्म गर्नको निमित्त मसँग समय छैन, मसँग यो छैन, बहानाबाजी। तपाईले आफ्नो जीवनलाई बहानाबाजी बनाइरहनु भएको छ। बहानामा जीवन चल्दैन। बहानामा त तपाईको कविता मात्रै चल्छ। बहानामा त जीवन चल्छ। जीवन त जिउनु पर्छ। तपाईले बहाना बनाउँदैमा जीवनले तपाईलाई छुटकारा दिन्छ र समयले तपाईलाई छुटकारा दिन्छ र आयुले छुटकारा दिन्छ र मृत्युले छुटकारा दिन्छ र दुःखले छुटकारा दिन्छ र छुटकारा दिँदैन नि। त्यसैले बहाना चल्दैन, बहाना चल्दैन। तपाईले कर्म नगरेसम्म दुःख कहिले पनि टल्दैन के। त्यसैले कर्म गर्नु, दुःखलाई टाल्नुस्, बहाना नचाल्नुस् के। ल त उपासकहरू, तपाईलाई मैले चाहिँ यो भिक्षुहरूले त्यो भनेपछि त्यो उपासक साधु साधु भन्थे। मैले बुझेँ दुःख नहुने यो संसारमा को छ र दुःखलाई कसरी सहे, दुःखलाई कसरी समाधान गरे, दुःखसँग कसरी सामना गर्ने भन्ने कुरा मात्रै रहेछ। आजदेखि म पनि आफ्नो यो हृदयलाई ग्लास यानी कि कतौरा जस्तो बनाउँदैन, म आफ्नो हृदयलाई तलाउ जस्तो बनाउँछु। एक मुट्ठी यो दुःख आएर मलाई के पनि असर गर्न सक्दैन। साधु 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 म चारै दिशामा भौत्यारिरहेको थिएँ। आज मैले भगवान समान भिक्षुलाई भेटेँ। जीवनमा आइपर्ने दुःखसँग सामना गर्ने उपाय पाएँ। धन्य मेरो जीवन, धन्य मेरो जीवन भनेर उपासकले भिक्षुलाई वन्दना गरे। अब आइन्दा म पनि विपස්සना ध्यान भावना गर्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। त मैले उपाय जानिसकेको छु त म अब किन फर्किने। म पनि यहीँ बसेर विपස්සना ध्यान भावना अभ्यास गरेर आफ्नो हृदयलाई विशाल बनाउँछु। जबसम्म दुःख आउँछ त्यसबाट केही असरै गर्न नसकोस्। त एक न एक दिन यो दुःख आइपर्ने यो पञ्चस्कन्धबाट नै मुक्त भएर जाने मार्गमा म हिँड्नु पर्यो भनेर त्यो उपासक अन्तस त्यो भिक्षु कहीँ बसेर अभ्यास गरेर सतीपत्थान विपස්සनाको अभ्यास गरेर दुःखको समाधान, दुःखसँग सामना मात्रै होइन, दुःखको निवारणको मार्गमा हिँडेर अन्तस त्यो उपासकले आफ्नो जीवनलाई सफल पारे, सार्थक पारे, सार बनाए। हाम्रा उपासकले कहिले बनाउने हाँस्दै होला फेरि। अब के गर्ने, हाँस्ने त हो नि, गर्न सकेन अब हाँस्ने हो। दाँत देखाउने हाँस्ने, भोलि बिहान फेरि दाँत माझ्ने, सेतो बनाउने, हाँसेर देखाउने मेरो दाँत सेतो छ भनेर, त्यति मात्र त हो नि होइन। ल भयो उपासकहरू, यो ख्याल त नगरौँ। अब चाहिँ हामीले अब पुण्यानुमोदन पढ्ने समय आइसकेको छ। उपासक उपासिकाहरू, अन्तस तपाईहरूको पनि हृदय कतौराको पानी होइन,
तलाउको पानी जस्तो बनाउनुहोस् र तपाईँमा आएको दुःखहरू सारा दुःखहरू त्यो तलाउमा त्यो बिलेर बिलाएर गए जस्तो तपाईँको जीवनमा पनि आएका दुःखहरू तपाईँको हृदयमा हुने बित्तिकै सारा त्यो दुःखहरू चाहिँ बिलाएर जाओस्। बस यही कामना गर्दै पुण्यानुमोदन गर्न चाहे बाजुको बाजिगारो। आजको लागि यति नै। भवतु सब मङ्गलङ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिविर बन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै र देशना फेसबुक लाइभ धर्म देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई आजको देशनाबाट जीवनमा दुःखसँग सामना गर्ने उपाय मिलोस् भन्ने आशिका गर्दै अन्ततः 10 मिनेट 15 मिनेट भए पनि जीवनमा दुःखसँग सामना गर्नको लागि जुन हृदय विशाल बनाउनु पर्छ त्यो विशालताको लागि विपश्यना ध्यान भावना अनिवार्य छ। तपाईहरुले पनि कमसे कम 10-15 मिनेट भए पनि मसँग समय छैन कहिले पनि नभनिकन त्यो ध्यान भावना अभ्यास गर्दै जानुभयो भने अवश्यमै तपाईको हृदय विशाल हुनेछ र जीवनमा आइपर्ने त्यो दुःखलाई चाहिँ सजिलैसँग खुलाउन सकिने छ भन्दै पुण्यानुमोदन चाहे भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। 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 एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।